इधर देखिए हम लोग कहाँ पर है, यहाँ पर हम लोग घास काटने जा रहा है, इधर देखिए इधर इधर कौन है, ये हम है। चाहिए वैशिकीमा छौ र मान्छेहरु पनि यहाँ निर राम्रो राम्रो हुँदै रहेछ। अच्छा हेलो एन्ड नमस्ते, इट्स मी प्रदीप राय एन्ड आई होप सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। एन्ड आफ्टर 5 मन्थमा म नयाँ ब्लग लिएर आउँदैछु एन्ड नेक्स्ट डे नेक्स्ट ब्लग गाइज। आज चाहिँ हाम्रो बर्थडे राइड हुँदैछ नामथाङ टु बर्थडे। अन्त आज हाम्रो ट्रोन है नामथाङ, हाम्रो द राइडर्स अफ नामथाङ ट्रोनको ग्रुपै जाँदैछ। त्यहाँ चाहिँ एक दुईजना दाहरू चाहिँ भ्याउनु भएन, अन्त चाहिँ जतिजना भ्याउनुहुन्छ उनीहरू चाहिँ जागाएको छ। आज हामी 10 वटा या 11 वटा बाइक छ होइन, कन्फर्म चाहिँ मलाई याद भएन किनकि मैले काउन्ट गरिनँ। आज ब्लग नबनाऊ भनेको थिएँ खास चाहिँ भाइले चाहिँ बनाऊ भने होइन, बनाऊ भने नि त, अन्त चाहिँ त्यसले गर्दा चाहिँ मैले फोनले एप बनाउँछु भनेर चाहिँ स्टार्ट गरेँ ब्लग होइन, नामथाङदेखि ब्लग स्टार्ट गरेको छु। अन्त फेरि के भयो भने मेरो चाहिँ नाम्चीसम्म चाहिँ मेरो बाइक चाहिँ नानाले चलाउनुहुन्छ होइन, अन्त म पिरेन राइडरमा छु। सो नाम्चीसम्मको ब्लग चाहिँ म बनाउँछु होइन, नाम्चीदेखिको उताको ब्लग चाहिँ भाइले गर्छ होइन। बिचबिचमा चाहिँ म पनि आउँछु ब्लगमा होइन, तर प्रायः जस्तो आज चाहिँ मेरो भाइले नै ब्लग चाहिँ स्टार्ट गर्छ। हेलो गाइज, मेरो चाहिँ हाल त्यस्तो छ आज चाहिँ, म चाहिँ पछाडि बसिरहेको छु होइन, अन्त पछाडि दाहरू आउनुहुँदैछ। अन्त चाहिँ अहिले हामी चाहिँ लास्ट फोङला आइपुग्यो होइन, अन्त फोङला आइपुग्यो अहिले चाहिँ हामी भन्ज्याङ आइपुग्यो, बिचबाट हिँड्नु ल, भन्ज्याङ क्रस भयो। अन्त यहाँ गाडीले गर्दा सानो डिस्टर्ब भयो। गाइज हाम्रो नानाको राइड हेरौँ है गाइज। आज नानीसँग चाहिँ नानाले कुदाउनु हुँदैछ, सो नानीसँग चाहिँ मैले ब्ल्याक है फिल्म राइटरमा बसेर ब्लग सुट गर्दैछु। त्यो 80 दिनको ब्लग त हालेको छु, त्यो चाहिँ मेरो 5 महिना बादको ब्लग हो, किनकि पानीको डिसिजनको ब्लग हो। किनभने चाहिँ मैले किन अपलोड गरेको थिइनँ भने चाहिँ त्यो ब्लग अपलोड गर्नुकै त उयो पाएन, टाइमै पाएन, किनकि स्कुलमा पनि हाम्रो स्कुलमा उयोहरू भइगयो, प्रोग्रामहरू भइगयो होइन, त्यसले गर्दाखेरि त्यो ब्लगहरू फोनहरू त्यो ब्लग अपलोड गर्ने टाइमै पाएन। अन्त चाहिँ हिजो अस्ति भर गरेँ, अन्त एन्ड जस्तो गरेँ त्यस्तो गरेँ, हिजो चाहिँ अपलोड गरिदिइहालेँ होइन। त्यो चाहिँ त्यो भिडियो चाहिँ 6 महिना बादको भिडियो होइन, स्माइल र मैले बनाएको थिएँ। अन्त तपाईँहरूले यसरी सपोर्ट र माया गरेर माया गरिदिनुहोस्। हजुर, नाम्चीसम्मको लिड चाहिँ लिडर चाहिँ आफ्नो आज मिस मेरिना लिम्बुलाई दिनुभएको छ होइन। सो अहिले नाम्चीसम्म चाहिँ उहाँले नै लिड गर्नुहुँदैछ हाम्रो ट्रोन ग्रुपलाई, अरू सबै पछाडि छ। आज चाहिँ हामी नाम्ची आइपुग्यो, अब सायद अब परदेखिको चाहिँ कुदाउँछ होला होइन 13 र अब चाहिँ तेलसेल लगाएर हिँड्यौँ हामी चाहिँ टक्क लगाएर। बुबुको ब्लग अब म स्टार्ट गर्दैछु। बिहान बिहानै कुद्नु एकदम मजा आउँदो रहेछ होइन, यो चाहिँ कामरङ कलेज जाने त्यतैबाट चाहिँ सिक्किपहरू पुग्दो रहेछ, जोरथाङ पनि पुग्छ। र अहिले चाहिँ ठ्याक्क हामी चाहिँ कहीँ पुग्यो भने चाहिँ कामराङ कलेज।
हामी सिक्किप आइपुग्यो, यहाँ बसिरहेको छौँ ऊ तल पुलमा चाहिँ, तल हिँड्ने पुलबाट हाम्रो लाग्छ सर। अन्त यहाँ सबैजना फर्किरहेको छौँ, अब चाहिँ सिक्किपबाट हिँडिसकेको छ, अब चाहिँ अर्को जग्गा जोरथाङ जोरथाङ जान्छौँ, त्यहाँदेखि चाहिँ कता मलाई पनि थाहा छैन, हेरौँ। अब मजा आउँदैछ, गरम निकै बढ्यो बिहानको भन्दा। हेलो, हामी चाहिँ अहिले यहाँ जूको अलिकति यता आइपुग्यौँ, र दुईजना हाम्रो बुबु र एकजना दा चाहिँ तल बाइकको सानो प्रब्लमले गर्दा बनाउनु जानुभएको छ। सो हामी चाहिँ उनीहरूलाई पर्खिरहेको छ यहाँ घाममा, गरम चाहिँ जोड रहेछ गर्मी। अन्त यो जग्गा चाहिँ मलाई याद भएन नि त, र अब चाहिँ जू जाने र जोरथाङ जाने बाटोबाट हिँडेको, अहिले चाहिँ हामी छोडेको अवस्था र सबैलाई भेटिसक्यो। अहिले चाहिँ कहाँ हो कहाँ हो मलाई पनि थाहा छैन, बाटो चाहिँ साह्रै सानो रहेछ यहाँनिर, हल्का अफ रोडिङ। लास्टमा हिँड्नु चाहिँ एपिर हुन्छ है, धुलै नाथ्यो त दरमदेन यही होला बजार है। आज कोली चाहिँ टिपेन्दाले गर्नुहुँदैछ, मजाको गर्नुभएछ। हामी चाहिँ सबसे लास्टमा छ, म त सगर्दा चाहिँ हाम्रो अगाडि सुरज दाजुहरू हुनुहुन्छ, त्यसको अगाडि नरेश सर, त्यहाँदेखि निखिल दाई, त्यहाँदेखि प्रवीण बु हुनुहुँदो रहेछ बुबु, त्यहाँदेखि युट्युबर हाम्रो यो ब्लगहरू सबै बुबुले हाल्नुहुन्छ। अब अहिले चाहिँ हामी सोमबार आइपुग्यौँ, यहीँ होल्ड गर्ने रहेछ कि क्या हो, दाजु मजा आउँदैछ आएको छैन अघि क्या हो अलि यतिले मिस्टेक, मजा आउँदैछ हजुर। अब 17 किलोमिटर अरे अझै, आमामा हिँड्नु पनि पर्छ अम्बो सर, मजा आउँदैछ सर, एकदम मजा आउँदैछ हो, राम्रो कमाउँदैछ ल राम्रोमा, यस सर भइहाल्छ राम्रै हुन्छ। र यहाँनिर चाहिँ नखाने भयो आज, अब माथि गएर खाने रहेछ, ठिकै हो, हिँड्नु पनि पर्ने रहेछ नि त, त्यही भएर चाहिँ माथि खाने भयो प्लान, सबैको मिल्यो लु सोमबारेबाट पनि हिँड्यो। अब चाहिँ डिबी द सोमबारे पनि दामी, दिदीहरू पनि दामी रहेछ ल, यो बाटो चाहिँ सोरेङ जाने रहेछ, यताबाट चाहिँ वर्षे पिछाडि प्रतिम छ, हल्का म्युजिकसँग हाल्दैन लाइ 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 लाइ। अब चाहिँ आइपुग्नु आँट्यो, देन्दामदेखि निकै टाढो रहेछ, 17 किलोमिटर भन्दै थियो, बाइकहरू चाहिँ त्यहाँसम्म जाँदो रहेछ, त्यहाँदेखि चाहिँ उकालो चाहिँ हिँडेरै जानुपर्ने रहेछ, निकै हिँडिसक्यो। अब चाहिँ आयो जस्तो छ, मजाको ठाउँमा रहेछ जग्गाहरू त, फुलहरू ठिटिक्कै हल्लाउनु मलाई त्यही त मलाई पनि त्यस्तो हुँदैछ त।
टिकट तिनजनाको एकजनाको 55 रहेछ फर इट जाउँ हामी अब चाहिँ पोसेको नि त है खास चाहिँ बोक्नु एउटा बोक्नु एउटा बोक्नु सेक दिन चाहिँ अब सुरु भयो हाम्रो पैदल यात्रा चढ्ने जस आजको बाटो चाहिँ यस्तो रहेछ हिँडै पर्ने अन्त अरू चाहिँ पछाडि आउँदैछ अन्त हामी चाहिँ अगाडि हेलो गाइस वेलकम ब्याक टु माई च्यानल ये देखिए क्या है ये मुझे पता नहीं क्या है ये इधर देखिए हम लोग कहाँ पर है यहाँ पर हम लोग घास काटने जा रहा है इधर देखिए इधर इधर नो हुई सेक दू यहाँ पर देखिए ये कौन है ये हम है नेपाल बाट आउनु भएको भन्नु त खासै नहुने हो तर म अन्त र त हेर्दा चाइनिस चाइनिस हो त हामी हिँडेको एक घन्टा भइसक्यो ठाउँमै पुगेको छैन बल्ल बल्ल आइपुगे आम्मो गुराँस त केही बिघ्न फुलेको झरेको कि नपलाएको के भएको अनि यो चाहिँ अब के फुल्नेवाला हो यो त फुलिसक्यो नि जो चाहिँ अब अर्को बारी मात्रै हो नि हेर्नु त फर्किँदैन मम जाने आम्बो हामी पर 4 मिनटमा आइपुगेछौँ है अब त होइन त फुलेको अलिअलि आम उतै को हुँदो रहेछ त परै को हुँदो रहेछ यतिको चाहिँ फुलेको रहेछ नि त सो फाइनल्ली हामी चाहिँ यहाँ वर्षी आइपुग्यो तर यहाँ चाहिँ हुन्छ नि अब गुराँस फुल्ने सिजन अलिक भएको छैन रहेछ अलिअलि चिचिला होइन पिलाहरू होइन अन्त चाहिँ ठाउँ चाहिँ त्यति साह्रो मजाको रहेछ यहाँ 10 डेजतिर आयो भने चाहिँ दामी दामी फुलेको फुलहरू देख्नु पाउने रहेछ अन्त हामीलाई टु आवर्स जस्तो लाग्यो यहाँ आइपुग्नु चाहिँ हिँडेर होइन ठाउँ चाहिँ मजाकै रहेछ एकदम मजाको यहाँको लास्ट भ्यू पोइन्ट चाहिँ इन्ड पोइन्ट चाहिँ यहाँसम्म रहेछ सो लुक एट द भ्यू गाइज यता चाहिँ अलिक गुराँस फुलेको रहेछ यो फाइनल हाम्रो पुगेर आएको वर्षे पुगेर आएको यो फाइनल भिडियो अब यहाँ सबैजना चिया खाँदैछन् र चिया खाइसकेर चाहिँ सबैजना ब्याक टु होम सबैले चिया